फोकै स्पोर्ट्स आउँदैछ अरे, राम्रो हो त केटा, राम्रो हो त यार, फोके स्पोर्ट्स टिम आउन लागेको हो र दाइ, यस्तो हो क्या केटा, फोके दाइले स्पोर्ट टिम बनाउन आँट्नु भएको भनेर त मैले सुनिरहेको थिएँ। अब त्यो मलाई फोके स्पोर्ट्स आउँदै हो दाइ रे, होइन फोके स्पोर्ट दर्ता चाहिँ गर्ने हो, अब लगानी गर्दा भने आउँछ नत्र आउँदैन, म त सक्दिनँ एक्लै गाइज कुरा गर्ने हो, मलाई त त्यो अफिसियल कामहरू गर्नलाई रुल्सलाई बनाउने रुल्स भाइ, रुल्स भाइले यार त्यो अरू टिम जोइन गर्ला नि त्यो भाइ त यार, फोके स्पोर्ट्स जोइन हान्ने त्यो त म हेर केटा हो, म कुनै टिम स्योर रे हो, अंश दाईले नि भन्दै थियो कुरा गरेको फोके दाईसँग अघि लाइभमा भन्दै हो र मैले फोके दाजुलाई हेर पाएको त म देख्न सक्दिनँ जस्तो लाग्छ क्या मलाई चाहिँ। फोके स्पोर्ट्स आउँदैछ अरे, राम्रो हो त केटा, राम्रो हो त यार, स्पोर्ट्स टिम बनाउनु राम्रो हो त, बेस्ट अफ बेस्ट विशेष पर हाम्रो फोके दाईलाई, राम्रो हो तर अब अलिकति अब बिस्तार दाईले आफै बुझिहाल्नुहुन्छ नि खेत खोल्दै गएपछि, पिएम सुरुमा पिएमएसएल पुग्न गाह्रो हुन्छ, पिएमएसएल पुगेपछि मुझे अर्को गाह्रो छ, गाह्रै गाह्रो छ, तर त्यही पनि हामी बेस्ट अफ लक भन्न चाहन्छौँ हाम्रो हो र स्पोर्ट्सबाट चाहिँ फोके स्पोर्ट्सलाई, फोके स्पोर्ट्स टिम आउन लागेको हो र दाइ, यस्तो हो क्या केटा, फोके दाइले स्पोर्ट टिम बनाउन आँट्नु भएको भनेर त मैले सुनिरहेको थिएँ, अब त्यो मलाई कसरी थाहा हुन्छ, त्यो फोके दाइलाई थाहा हुन्छ नि, आउँदैछ भने अब दाइहरूले अब सुरुदेखि खेलेर अब माथिसम्म आउनुपर्छ पिएमएसएलसम्म, पिएमएसएलको स्लट नेपालमा जम्मा दुईवटा टिमसँग छ, डिआरएस र होरासँग छ होइन, नयाँ नयाँ सिजनमा अब कति क्वालिफायरबाट कतिवटा स्लट दिन्छ, चारवटा धेरै भनेको चारवटा हो साउथ एसियालाई होइन, चारवटामा अब फोके दाइले टिम बनाएर त्यहाँ चारवटामा पऱ्यो भने त एकदम राम्रो हो, तर अब प्लेयरहरू अब अहिले अब कस्तो कस्तो टिमहरू बसिरहेको छ क्वालिफाई नभएर अलिक गाह्रै छ जस्तो लाग्छ मलाई चाहिँ मेरो आफ्नो पिओबीमा है केटा, टु बी अनेस्ट भनेको है, र वाइल्डले कम्पिटिसन हुन्छ अनि अब फेरि पिएमएसएलै नपुगिकन थर्ड पार्टी टुर्नामेन्ट मात्र खेलेर के कमाइ धमाइ हुँदैन केटा हो होइन, अब टिम बनाएपछि अब टिम बनाएपछि खर्च सर्च हुन्छ होइन, त्यही माथि दाइले त आफै खर्च गर्छु भन्दै हुनुहुन्थ्यो अरे, अनि आफै खर्च गर्दाखेरि त महिनाको 6-7 लाख रुपियाँ प्रो प्लेयरहरू ल्याउँदाखेरि त त्यति खर्च हुन्छ होइन, अनि अझ अब पिएमएसएलै पुगेन भने अब त कामै भएन नि झन्, त्यो थर्ड पार्टी इभेन्ट 50,000, 20,000, 25,000 खेलेर के गर्ने हो र, फोर्के स्पोर्ट्स आउँदै हो दाइ रे, होइन फोर्के स्पोर्ट दर्ता चाहिँ गर्ने हो, अब लगानी गर्दा भने आउँछ नत्र आउँदैन, म त सक्दिनँ एक्लै गाइज कुरा गर्ने हो, मलाई त त्यो अफिसियल कामहरू गर्नलाई त्यो आफ्नो स्पोर्ट्स दर्तै गर्नुपर्ने भएको छ कि, एउटा छुट्टै पर्सनल प्यानले भएन, छुट्टै एउटा कम्पनीको प्यान चाहिएको कि, त्यसले गर्दा धेरै कामहरू रोक्यो, त्यही भएर म स्पोर्ट त दर्ता गर्नलाई हो फोर्के स्पोर्ट्स, लगानी गर्दा भेट्यो अनि भनेपछि एक ए अनि एउटा टिम पनि बनाएर खेलाइदिएन केही ठुलो कुरो भएन, तर फिक्स चाहिँ होइन यो, जस्तो कि यो फिक्स टिमहरूलाई कस्तो लाग्यो कि अब मैले कुरा गरेँ कि आइहाल्छ होइन, दर्ता चाहिँ फिक्स हुन्छ स्पोर्ट्स भन्ने एउटा जस्तो कि बनाएर स्पोर्ट्सको नाममा पैसा उठाउने टिमलाई खेल्दै नपाउने स्लट नै भएन भने काम छैन, जब स्लट एउटा फिक्स स्लट जस्तो भयो भने अनि बल्ल अनि लगानी गर्दा उठाउने हो क्या, डिल भयो भने स्लटको डिल भयो भने कुरा दर्ता चाहिँ फिक्स गर्ने हो मेरो, त्यो गर्नै पर्ने भा टिमको चाहिँ यो फिक्स होइन क्या, लगानी गर्दा भएन भने, लगानी गर्दा सबै मिल्यो भने गराउँला एउटा स्लट फिक्स डिल भयो भने लगानीकर्ताको ग्रुप बनाएर त्यही रुल्सलाई बनाउने रुल्स भाइ, रुल्स भाइले यार त्यो अरू टिम जोइन गर्ला नि त्यो भाइ त यार, गर्दैन न त्यो बरुले कहाँ, अनि अब एउटा टिममा झन्डा गाडिसकेको छ अरू टिममा कहाँ आउँछ, त्यो त सम्भवै हुँदैन, कुरा गर्नु न मान्छन् के रे, अनि यस्तो हो पहिला कुरा गर्नु भन्दा पहिला कुरा गर्नु चाहिँ एउटा स्लट हुनु पर्यो क्या केटा यार,
मेन त पहिला स्लट कहीँबाट जुगाड हान्नु पर्यो, एउटा किन्नु पर्यो कि त त्यहीको लागि कसरी एउटा स्लट लिने त्यो प्लान बनाउनु पर्यो नि त, नत्र त अनि टिम बनाएर कामै छैन नि त, विदाउट स्लट के गर्ने केटाहरूलाई। तर टिम बनायो भने एउटा आफ्नै लोकल टुर्नामेन्ट बनाउनु पर्छ, सबै प्रो टिमलाई बोलाएर आफ्नो केटाहरूलाई खेलाउनु पर्छ, त्यो चाहिँ गर्ने हो होइन, एउटा टिम भयो भने एउटा आफैले लोकल टुर्नामेन्ट होस्ट गर्ने हो। आइडिया त भइहाल्छ पुटिन, त्यही त सबै प्रो टिमलाई ल्याएर खेलाउने के। यदि तपाईँहरूलाई पब्जी युसी र सिओसी गोल्ड पास सस्तो प्राइसमा चाहिन्छ भने गेम पे नेपाललाई गएर मेसेज गर्न सक्नुहुनेछ र यहाँ नेटफ्लिक्स रु 400 एभाइलेबल छ, फेसबुक लिंक डिस्क्रिप्सन र कमेन्ट बक्समा पिन गरेको छु, गएर अर्डर गर्न सक्नुहुनेछ। फोके स्पोर्ट्स जोइन हान्ने, त्यो त म हेर केटा हो, म कुनै टिम जान्न गए किनकि अब म यो टिटुकेमा आएपछि एज अ लोयलै बस्छु क्या, अब कि ओनरले निकालिदिनु पर्यो अर्को टिम जानलाई। साँच्चै गाउनु लाग्यो ए, म त रु हो र म त लाइक रुमर्स सोच सोच मात्रै होला आम्मा, तर मलाई त लाग्छ कि होइन लाइक फोके दाजु इज वेल रेस्पेक्टेड म्यान के होइन, वेल रेस्पेक्टेड इन गेमिङ कम्युनिटीमा होइन बट एज अ होल नेपालमै इट इज भेरी वेल रेस्पेक्टेड होइन त च्याट। म त लाइक फोके दाजु त नआएर स्ट्रिमिङ गर गर्नु भए राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई यार। स्लट गेमिङ थिङ चाहिँ नै स्योर रे हो, अंश दाईले नि भन्दै थियो कुरा गरेको फुके दाईसँग अघि लाइभमा भन्दै हो होइन, किनभने यस्तो हो कि मान्छेहरू अब जस्तो जे भयो भने पुटिन दन्त हो मैले बुझ, इज भेरी वेल रेस्पेक्टेड म्यान होइन त, बट त्यही त हो यहाँ अब हाम्रो थाहा छ नि त होइन हाम्रो च्याट हाम्रो स्पोर्ट्स कम्युनिटी कस्तो छ भनेर, मैले फुके दाजुलाई हेड पाएको त म देख्न सक्दिनँ जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन इज अ भेरी हम्बल म्यान, इज अ भेरी नाइस गाय होइन, अब दाईलाई चाहिँ अब होइन गाइस के लाग्छ तपाईँहरूलाई चाहिँ अर्को स्पिडमा पिएमएसएल क्वालिफाइ स्लट किन्ने रे, किन्न किन पऱ्यो र अहिले जति पनि छ त पाइहाल्छ नि, पब्जी हेरेको फोके नैले गर्दा त्यही भने होइन गाइस, म आई थिङ्क आई माइट बी रङ एज वेल, अनि फोके दाजुको फ्यान्सहरूले चाहिँ अब होइन आउनुपर्छ फोके दाजु पनि अब कम्पिटेटमा आउनुपर्छ भन्ने त हुन्छ त, बट एकदम टक्सिक छ क्या दाईलाई चाहिँ मलाई हेट पाएको चाहिँ मैले चाहिँ देख्न सक्दिनँ केटाहरू। फोके दाईलाई हेर्न पाए सब मेच्योर्ड भइसके बिचरा दाईले गेम बिग्रिँदा कस्तो हेर्थ्यो, त्यही भने कि मैले त्यही भने के त्यही भने मैले पनि म चाहिँ देख्न सक्दैन केटाहरू, त्यही भएर म दाई जस्तो ठाउँमा छ आई थिङ्क दाईलाई भ्युअर्सहरूको कमी नै छैन जस्तो लाग्छ मलाई, दाईले राम्रोसँग कमाइराख्नु भएको छ होइन एज आई नो होइन मलाई थाहा भएसम्म दाईले राम्रोसँग कमाइराख्नु भएको छ, यहाँ भनेको अब इन्भेस्टर ल्याउनुहुन्छ होला आफूले त इन्भेस्ट गर्नु होला सायद इन्भेस्टर ल्याएर गर्नु होला, सो दाई दाईलाई सायद हुन्छ नि त्यो एउटा दाईको एउटा छुट्टै फ्यान बेस छ क्या दाईको फेरि होइन एकदम मेच्योर फ्यान बेस छ एकदम छुट्टै फ्यान बेस छ होइन। आरएस नेप्रीलाई सब्सक्राइब गर गाइजहरू, आरएस नेप्रीलाई सब्सक्राइब गरिदिनुहोस् है त, आरएस नेप्रीज ब्रोलाई सब्सक्राइब गरिदिनु है। I feel the waves cut through me, hypnotized by the sounds I'm breathing.